सब्सक्राइब गर्नुस ताजा खबर टीवी लाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुस सबैभन्दा पहिले। त्यो चाहिँ छैन, त्यसरी चाहिँ मैले भेट्न पाएको छैन। जति भेटेँ मैले सेटमै भेटेको को एक्टर हुन्छ सबै, जस्तो गरिमाजीसँग पनि मैले सेटमै भेटेपछि उहाँले भन्नुहुन्थ्यो म त पछि तपाईँको फ्यान थिएँ नि भन्नुहुन्थ्यो उहाँले। होइन एउटा कुरा म भन्छु होइन, उहाँ एकचोटि सौरा आउँदाखेरि मैले स्टोरीमा देखेर म भेट्न जान खोजेको थिएँ, तर त्यो बेलामा चाहिँ अब रेस्पोन्स पनि आएन अनि मलाई ठाउँ पनि एक्ज्याक्टली कहाँ हो भन्ने कुरा थाहा भएन र मैले भेट्न आउन खोज्दा खोज्दै पनि म भेट्न नआएको थिएँ। यो कुरा पनि मलाई पछि थाहा भयो क्या, अनि त्यस्तो कुरा हुन्छ। यो यहाँनिर दाइ साहबले विवाहको सिन राख्नुभएको छ, प्रायः सबैले अहिले पछिल्लो समय पर्चालाई विवाहको यताउता कुरा सोधिरहेको छन्, यो सिनका आधारमा कतिऔँ विवाह हो थाहा छ स्क्रिनमा? रिलमा चाहिँ मेरो लगभग दर्जन पुग्नु थाल्यो होला सर। को कोसँग छ त्यस्तो केही आइडिया छ? आइडिया छ, रिकल गरौँ न। ओके, मेरो फर्स्ट बिहे चाहिँ थियो आँचल शर्मासँग भएको थियो होला, होइन त्यसपछि वर्षा राउतसँग भयो होला, त्यसपछि रिया सतालसँग भयो, त्यसपछि उषा उप्रेतसँग भयो, गरिमासँग दुईपटक बिहे भयो, तिनपटक हो ए हाम्रो तिनपटक बिहे भयो, त्यसपछि अब अरू को कसो हुँदैछ। आम साधारण पल्सा भएर जिउन कतिको मन छ, अहिले जता जाँदाखेरि पनि पल भने हुन्छ, क्यामरा धेरै हुन्छ, होइन त्यो एउटा फ्रेमभन्दा बाहिर जिउन चाहिँ के गर्नुपर्ने रहेछ, कतिको मन छ? होइन मलाई म समयअनुसार चल्ने मान्छे हो, होइन सो मलाई पहिला पनि एकदमै हुन्छ नि अब त्यो लाइफ हुन्छ नि म मेरो लागि म छु पल तेरो लागि म छु भन्ने मान्छे एकजना पनि थिएन, होइन त्यो बेलादेखि नै मैले चाहिँ स्टार्ट गरेको आफ्नो करियर, होइन र त्यो बेला म त्यही रमा थिएँ भनेपछि म अहिले सबै म पछि तपाईँको लागि म छु अरे भन्ने र जहाँ जहाँ तपाईँ सचेत हुनुपर्ने एउटा अवस्था छ त्यसमै खुसी छु, त्यसमै रमाइरहेको छु। थ्याङ्क यू। अहिले जसरी भिडियोमा डायरेक्ट साथै तपाईँलाई एउटा टिम मार्फत तपाईँले भिडियोको कलाकार भएको भएर तपाईँले प्रपोज गर्नुभएको थियो, तपाईँले त्यो जुन सपना देख्नुभएको थियो तपाईँको सपना देख्नेहरू तपाईँलाई कतिको फलो गरेर आउँछ? अलिअलि हुनुहुन्छ, अब त्यो त धेरै त हुनुहुँदैन, जस अलिअलि मैले हेरिहाल्छु, चेक गरिहाल्छ, अलिअलि हुन्छ। तपाईँले तपाईँको फ्यान्ससँग इन्टरेक्सन कसरी गर्नुहुन्छ? गरिरहेको हुन्छु, मैले इन्स्टाग्राम फेसबुक थ्रुबाट मेसेजहरू आएको मैले रेस्पोन्स गरिरहेको हुन्छु, अनि त्यसपछि अब टिकटकहरूमा मेन्सन गरेको त्योहरूमा त्यसमा रेस्पोन्स गरिरहेको हुन्छु। तपाईँहरूकै सपना देख्ने यसरी नै तपाईँको सपना देख्ने हुन्छ नि, जसलाई मैले लाइफ पार्टनर बनाऊ भन्ने टाइपको सपना देख्नेहरूको लागि चाहिँ दुईजना तपाईँ गरिमाजीले पनि पलि पल्जीले पनि के हो उहाँहरूको लागि सल्लाह सुझाव, होइन अब के यो सपना सपनामै मर्न दिने हो कि के गर्ने हो यो टाइपको भन्ने हुन पनि सक्छ। अब हामीले त यस्तो हो नि त, खास गरी आफ्नो लाइफ पार्टनर बनाउँदाखेरि हेर्ने कुरा के हो त भन्दाखेरि के कतिको माया हुन्छ, के कतिको सपोर्ट हुन्छ, मन कुरा कतिको मिल्छ, मन कतिको मिल्छ त्यो हो। यदि मिल्न जान्छ कसैसँग अथवा भाग्यमा लेखेर आएको छ अथवा कोही मान्छेसँग त्यसरी जुड्छ भने अफकोर्स त्यो हुन सक्ने कुरा हो, नसक्ने होइन। मेरो विचार चाहिँ मेन कुरा अब त्यो कोही पनि मान्छेको यस्तो पिएको कुरामा चाहिँ माया प्रेम र पिएको कुरामा चाहिँ यसको ब्याकग्राउन्ड उसको हुन्छ नि स्ट्याटसहरू हेरेर नजिक हुनुभन्दा पनि उसको मन विचार हेरेर गर्नुपर्ने हो, होइन सो मलाई कोही मान्छे नर्मल मान्छे हुन्छ नि अब भर्खर हिजो देखेको भेटेको मान्छेलाई पनि प्रति पनि मेरो मन जान सक्छ नि, सो असम्भव भएको कुरा छैन, सम्भव छ। डिजिटल मिडियामा अथवा मिडियामा सबैभन्दा चलेको आर्टिस्ट सबैभन्दा बढी बिजी आर्टिस्टलाई लिएर काम गर्दै हुनुहुन्छ, अरू ट्रेन्डभन्दा फरक ट्रेन्डमा काम गर्दै गरिरहनु भएको छ, अघिल्लो कालीदेखि अहिले यो पनि आउँदाखेरि तपाईँले फरक काम गरिरहनु भएको छ, दबाब जस्तो कतिको दबाबमा काम गर्नुभयो यो काम गर्दाखेरि? अर्को कुरा अबका भिडियोहरूमा आउने भिडियोहरूमा कुन कस्तो खालको फरक तरिकाले प्रेजेन्ट गर्नुहुन्छ? नर्मली मेरो आफ्नो कुरा भन्दाखेरि चाहिँ म 20 वर्ष भयो नि त काम गरेको, 20 वर्ष भयो, एउटा
हाम्रो टाइममा के थियो भने म भाँडा माझ्थेँ खास, अनि मलाई याद छ हामी कुनै सुटिङमा गयो भने हामी भाँडा माझ्दाखेरि हिरो हिरोइन भन्दा उनीहरूभन्दा हाम्रो बढी मान्छेहरू हुन्थ्यो कि त्यो टाइममा, जुन चाहिँ हामीले रियल देखेको कुराहरू, किन भन्दाखेरि हिरो हिरोइनको एउटा इज्जत थियो, त्यो नजिक मान्छे पुग्न थाहा पुग्दैन थियो, त्यो उहाँहरूको एउटा रेस्पेक्ट थियो, तर हामी भने यता पनि घुम्ने उता पनि घुम्ने हल्लो भन्ने आयो भन्ने हामीलाई रमाइलो गर्नुपर्ने त्यो भन्न खोजेको के त्यो बेला एक लेभलको हाम्रो रेस्पेक्ट थियो। भाग्यले एउटा सिनेमाटोग्राफर बनायो, म म्युजिक भिडियोबाट चलेँ, खास म्युजिक भिडियोबाट धेरै नै आजको दिन हरियोमा गाइन्छ भने म्युजिक भिडियोहरू भएको। सो अघि पनि भने डे वानदेखि नै लगभग एक लेभलदेखि अहिलेको जति पनि युवा पुस्ता कलाकारहरू हुनुहुन्छ उहाँहरूसँग सबैसँग काम गरेर आयो। जबसम्म म एउटा प्रड्युसर भएको थिएन अथवा मेरो टिम यति सक्षम भएको थिएन त्यो टाइमसम्म मैले कसैलाई पनि यो लेभलमा फिल गरिनँ, किन भन्दाखेरि मलाई कसैको मतलब पनि थिएन, म आफ्नो तरिकाले काममा जान्थेँ, काम सकिन्थ्यो म निस्किन्थेँ, मेरो पैसाहरू लिन्थेँ, हाम्रो मेरो अहिलेसम्म खासै भन्ने नै ओभरअल इन्डस्ट्रीमा खासै पैसा फसेको रेकर्ड या कसैले नराम्रो भन्ने रेकर्ड हामीले कहिले पनि गरेनौँ, इभन हामी दाजुभाइले, मेरो चाहिँ जहिले पनि फ्यामिली टिम, मेरो काका, मेरो मामा, मेरो भाइहरू, म कहिले पनि मेरो टिमभन्दा बाहिर गएर काम गरेन। अनि पछिल्लो टाइममा एक लेभलमा म्युजिक भिडियो मैले धेरै नै खिचेँ, खास मैले 1500-1600 म्युजिक भिडियो भने त्यो जोक होइन, होइन फिल्म गरेर नै एउटा टाइममै अवार्डहरू पाएँ, एक लेभलको मैले पाएँ। तर एक लेभलमा आइसकेपछि के भयो भने हरेक मान्छेहरू डिरेक्टर बन्न थाल्यो, हरेक मान्छेहरू क्यामराम्यान बन्न थाल्यो, अनि अहिले कम्पिटिसनहरू बढ्यो, कामको लेभल घट्दै गयो, आम मान्छेहरूले ओभरअल इन्डस्ट्रीको मान्छेहरूलाई हेर्ने चलनहरू फरक हुन थाल्यो, हरेक मान्छेहरू हामी लोकल हुँदै गयौँ धेरै कुराहरूमा होइन। अनि अर्को कुरा ओभरअल मिडियामा के आयो भने जति पनि अहिले लकडाउन भयो, भूकम्प गयो, कति कुराहरूमा कस्तो भयो भने हामी मिडियाको मान्छेहरू चाहिँ कमजोर छौँ है, यिनीहरूलाई के हुने बित्तिकै गएर सहयोग गर्नुपर्छ अथवा यस्तो गर्नुपर्छ यो गर्नुपर्छ भन्ने कुराहरूले, जहिले पनि हामी मिडिया चाहिँ अलिक पछि छौँ कि मिडियामा काम गर्ने मान्छेहरूको चाहिँ त्यो लेभलको त्यो नै मतलब प्रगति नै हुँदैन कि भन्ने जुन आम मान्छेहरूमा कन्सेप्ट थियो, त्यो कन्सेप्टलाई चाहिँ हामीले के गर्नु पर्छ भने हामी दाजुभाइ गएर हामी पनि यस्तो होस् कि एउटा लेभलमा काम नपाउने बेलामा अथवा कामको अहिले जहिले पनि हाम्रो एन्ड एउटा हुन्छ, त्यो टाइममा गएर हामी अरूको भन्दा हामी आफ्नै यो इन्डस्ट्रीले हामीलाई बनाएको हो भने हामीले पनि इन्डस्ट्रीलाई बनाउनुपर्छ, हामी कन्टिन्यू यही कामलाई गर्छौँ। प्लस अब जुन हाम्रो भिडियोको लेभल खस्किनेका बेलामा मैले काली भन्ने अघि पनि भने काली भन्ने भिडियो गर्दाखेरि म आफैलाई मजा आयो, अब एक लेभलमा गएर हामीलाई जहिले पनि आफ्नो कामसँग माया हुनुपर्छ, कामसँग मजा आउनुपर्छ जस्तो लाग्छ, मेहनत भन्ने चिज हामीले साह्रै नै गरेका हुन्छौँ, इभन हामीले भिडियो पनि लगभग 3.5 दिन खिचेको थियौँ नन स्टप, पानीले दुःख थियो हामीलाई, त्यहाँनिर धेरै दुःखहरू भयो, सबै चिजहरू गऱ्यौँ। सो प्रेसर केही छैन, मेरो आफ्नो मनको इच्छाले गरेको, मेरो टिमको मेहनतले भएको भिडियो हो, त्यसो हामीले प्रेसर केही छैन। यस्तो खास म ऱ्याङ्कै गर्न सक्नेमा त अझै पनि पुगेको छैन, हाम्रो काम भनेको एभ्री डे नयाँ काम, जस्तो यो कामबाट मैले अहिले साँच्चै नै भन्नुपर्दै हेर्दाखेरि मैले हजारवटा मेरो आफ्नै मिस्टेकहरू भेटेको छु कि, होइन हामी काम गर्ने बेलामा एउटा टाइममा कस्तो हुन्छ भने कामको प्रेसर हुन्छ, कसरी सघाउने भन्ने कुरा हुन्छ, हाम्रो टाइमिङको कुराहरू हुन्छ, त्यहाँ हामी धेरै कम्प्रोमाइज गरेर यो ओभरअल एउटा हामीले कन्टेन्ट निकाल्छौँ। सो यो यसलाई काम गर्नु भन्दाखेरि पनि मैले यस्तो उस्तो केही नै सोचेको छैन कि म यो भन्दा एक स्टेप कसरी माथि जाने, मैले आफूले यसलाई क्याटेगोराइज गरेँ भने मेरो काममा म यसलाई खासै भने म 4 जति मात्र दिन्छु होला, किनभने जम्मा 4 मैले यो भिडियोबाट जस्तो अहिले फिल्म भने जस्तो फिल्मबाट धेरै कुराहरू सिकेँ, अहिले म आफै एडिट गर्छु, आफ्नै अफिस छ, म आफ्नै कति कुराहरू सिकिरहेको छु होइन, मेरो आफ्नै कतिवटा मिस्टेकहरू भइरहेको छ, र ओभरअल साँच्चै नै भन्नुपर्दा हामी जति प्रोफेसनल भयो भने हामीले त्यो ऱ्याङ्ककै राख्ने म आज सक्सेस भयो भन्ने मोडमा हामी त्यो ठाउँमा हामी जान धेरै नै गाह्रो छ। हजुर हाम्रो त्यो चाहिँ सुनाइमा गलत हो होइन, जे पनि गर्नु चाहिँ हुँदैन साथी, इफ गरेका छन् भने चाहिँ जे पनि गर्नु हुँदैन। फ्यान कमाउनु भनेको चाहिँ फ्यान यस्तो हो कि दर्शकहरूलाई दर्शकलाई त हामी हाम्रो काम गर्नु पर्नु पऱ्यो नि त, किन म पल्सा गरेमासम्म भन्दा पनि उहाँको काम मनपर्ने हुन्छ। सो हामीले चाहिँ के छ भने चाहिँ कसरी राम्रो काम गर्ने हो त्यसमा चाहिँ हामी दिमागमा आउँछौँ होइन, त्यसमा चाहिँ हामी ओभर गर्छौँ, त्योभन्दा बाहेक अरू के गर्दैनौँ हामी चाहिँ, र अरू कसरी गर्नुहुन्छ भने चाहिँ कामलाई चाहिँ प्रायोरिटी दिनुमा चाहन्छु। हजुर छिट्टै गर्ने होला पात्र हुनुहुन्छ, एउटा अस्मिताजी हुनुहुन्छ, गरिमाजी हुनुहुन्छ,
अस्मिताजीले चाहिँ अब त्यो प्रमोसन फिल्ममा म पलजी बिना बाँच्दै सक्दिनँ भन्नुहुन्छ अनि यता अब गरिमाजीलाई त्यो हेरेपछि अलिकति ला यस्तै रहेछ स्टार हो भन्ने हुन्छ र पलजी र गरिमाजीको सम्बन्ध चाहिँ अस्मिता र पलको जस्तो हो कि गरिमा र पलको जस्तो तपाईँ दुईजना मैले माइक दिएँ भन्दाखेरि मैले ओभरअल मैले हेरेपछि मैले सोधेको मैले खासै यस्तो अब मलाई लाग्छ जति मैले उहाँहरूसँग नजिक भएर तिन चार दिन काम गरेँ उहाँहरू एकदम राम्रो बेस्ट फ्रेन्ड मात्रै हो जस्तो लाग्छ है बहिनीको कुरा मैले पनि जोड्छु म जहिले पनि हाम्रो इन्डस्ट्रीलाई यहाँ राख्छु किनभने म यहाँ छु हामी यहाँ छौँ कहिले कहीँ साथी सर्कलमा के हुन्छ भने हामी पनि यहाँ छौँ यहाँबाट बाहिर बसी कहिले कहीँ दुई चारवटा कुराहरू राम्रो गर्छौँ नराम्रो गर्छौँ आफू मिल्ने भएपछि कति चिज गरिदिउँ त भन्छन् तर कहिले समय परिस्थितिले हामीलाई चेन्ज गरिदिन्छ इभन जे कुरा हामीले गरिमाजीलाई भनेको छ गरिमाजीले यहाँबाट मलाई लाग्छ लाइफ टाइमले उसले सिकिसक्यो क्या चाहे त्यो मजाकमा गऱ्यो होला चाहे के गर्यो होला इभन हामीलाई सोध्नेलाई अथवा भन्नेलाई भन्दा अझै गाह्रो उसलाई छ जस्तो लाग्छ किनभने ऊ साँच्ची नै एउटा कलाकार बन्छु म साँच्ची नै काम गर्छु साँच्ची नै मलाई केही गर्छु भनेर उसले लाइफ दिन आएको केटी हो नि त खास त एउटा आम नर्मल मान्छे हो होइन हुन्छ एक लेभलमा मान्छेले चिन्दै जान्छ कति कुराहरू मान्छेले एक लेभलमा भन्दै जान्छन् कति कुराहरू गर्दै जान्छन् कति कुराहरू हामी कामको थ्रुबाट नजिक पनि भइया हुन्छ सो मलाई लाग्छ मैले हेर्नुपर्दा चाहिँ यहाँ एकदम बेस्ट फ्रेन्ड मात्रै हुनुहुन्छ जस्तो लाग्छ एउटा मेरो प्रश्न छ गरिमाजी जस्तो यो पर्दाको दृश्यमा जुन भनौँ न अभिनय गरिरहँदाखेरि यो हेरिरहँदाखेरि आफूलाई कहिले त्यस्तो अनुभूति त्यो फिल हुन्छ साँच्चै मेरो पनि यस्तो भइदिए हुन्थ्यो अथवा चाहिँ आफै भनौँ न त्यसमा डुबेको हराएको त्यस्तो कुनै भान गर्नु भएको छ भिडियो हेर्दाखेरि आफ्नै काम गरेको त अरूको काम आफ्नै काम हेर्दाखेरि यस्तो हुन्छ नि त त्यो आफूले गरेको कामबाट आफूले त्यो फिल नै लिन सकेन भने हामीले अडियन्सले कसरी लिख्छ भन्ने कुरै त्यो जस्तो रियल लाइफसँग कम्पेयर गर्दाखेरि त्यस्तो कुनै फिल हुन्छ त्यस्तो अलिअलि हुन्छ कहिले कहिले राम्रो भिडियो चाहिँ युट्युबमा छिट्टै अपलोड गर्छौँ अनि कसरी के गर्ने बुझ्छ यो चाहिँ अहिले चाहिँ प्लिज है मैले अघि भने जस्तै हाम्रो त्यो फेसबुकहरू पनि क्यान्सल गर्नु पऱ्यो अब मैले कसरी एक लेभलमा आएर गरौँ गरौँ भनेर सबै सेटलमेन्ट गरेँ टेक्निकल कुराले अलिकति बिरल भयो त्यसको लागि यो जे जे लागि छ क्यान्सल गरिदिएर म सायद मलाई लाग्छ आधी घन्टा 45 मिनटमा अपलोड गर्छु अनि त्यसपछि म उत्सव जी जो जो मसँग नजिक साथीहरू हुनुहुन्छ सबैजनालाई म लिङ्क पठाउँछु त्यसपछि यता पनि हेरिदिनु न यता हेर्दिनु खुट्टा खिच्न दुईवटा